हाम्रो फर्स्ट म्याच 25 तारिकमा हामी इरानसँग खेल्न गइरहेछौँ। एउटा एकदमै बलियो टिम, एसियाको बलियो टिमसँग खेल्न गइरहेका छौँ भन्दा साफ च्याम्पियनसिपमा सहभागी हुनुभएका सम्पूर्ण खेलाडीहरूलाई नेपाल सरकारको तर्फबाट जनै 5 लाख रुपियाँ आर्थिक सहायता गर्ने, प्रमाणपत्र दिने र ताम्रपत्र दिने र त्यस्तै गरेर प्रशिक्षकहरूलाई जनै 3 लाख रुपियाँ दिने निर्णय मन्त्री परिषदबाट भएको छ। दसैँको बेलामा पनि सबै आफ्नो घर परिवार छोडेर एउटा देशको लागि के गर्नुपर्छ भन्ने हिसाबले हाम्रो सम्पूर्ण भाइहरू आफ्नो परिवार, दाजुभाइ, छरछिमेकी सबैलाई छोडेर हामी आज विदाय कार्यक्रममा पाल्नुभएका र अखिल नेपाल को निमन्त्रणामा र आफ्नो कार्य व्यस्तताका बावजुद पनि खेलाडी टिमलाई चाहिँ हौसला प्रदान गर्न उपस्थित भन्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र अखिल नेपाल फुटबल सङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र जुन U23 ले अब ताजिकिस्तानमा हुने खेलमा चाहिँ एउटा उत्कृष्ट प्रदर्शन गरेर सेकेन्ड राउन्डमा चाहिँ प्रवेश गर्नेछ भन्ने आशा एवं विश्वास गरेको छु। र हामीलाई विगतका दिनहरूमा पनि हामीलाई अनुभव छ कि बालगोपाल महर्जनज्यूको हेड कोचज्यूको चाहिँ नेतृत्वमा हामीले विभिन्न धेरै नै सफलताहरू हासिल गरिसकेका छौँ। अब आउने दिनमा पनि हामीले सफलता हासिल गर्ने विश्वास गर्दछु र टिमलाई सफल होस् भन्ने कामना गर्दछु र मन्त्रीज्यू लगायत उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत। यसको बदलामा यहाँहरू मन्त्रालयकै काम, यहाँहरूकै मन्त्रालयको काममा खास गरी मन्त्री परिषदको बैठक थियो र आज मन्त्री परिषदको बैठकमा झन्डै 4वटा एजेन्डा हाम्रै मन्त्रालयको थियो, जहाँ मैले नै ती एजेन्डाहरू प्रस्ताव गर्नुपर्ने र अझ 3वटा एजेन्डा त अफिसियल्ली अगाडि बढिसकेका थियो भने एउटा एजेन्डा ठाडो प्रस्तावबाट अगाडि बढाउनु पर्ने थियो र म यहाँ सबैको सामु आजको मन्त्री परिषदको बैठकले खेल क्षेत्रमा खेलाडीहरूको मनोबल उच्च राख्नको लागि महत्त्वपूर्ण निर्णय गरेको छ। साफ च्याम्पियनसिपमा सहभागी हुनुभएका सम्पूर्ण खेलाडीहरूलाई नेपाल सरकारको तर्फबाट जनै 5 लाख रुपियाँ आर्थिक सहायता गर्ने, प्रमाणपत्र दिने र ताम्रपत्र दिने र त्यस्तै गरेर प्रशिक्षकहरूलाई जनै 3 लाख रुपियाँ दिने निर्णय मन्त्री परिषदबाट भएको छ। र यावत कार्यलयमा बिहानदेखि नै यहाँसँगै छु र यसले गर्दा ढिला भएको छ, यसलाई अन्यथा सोध्नुहुने छैन। र म युवा तथा खेलकुद मन्त्रीको रूपमा यहाँहरूको बिचमा पहिलोपटक यहाँ उपस्थित भएको छु र मलाई खुसी र गौरव अनुभूत भएको छ। म यता मन्त्री नहुँदै सापको लागि खेलाडी साथीहरू गइसक्नु भएको थियो र म त्यहाँ गइसकेपछि पनि साथीहरूसँग तपाईहरुको लिडर र कोच मार्फत निरन्तर सम्पर्कमा भइराखेँ र त्यहाँको जानकारी मैले लिइराखेँ र भोलि मात्रै तपाईहरु फेरि एउटा नयाँ टिम अन्डर 23 का साथीहरू ताजिकिस्तानमा जाँदै हुनुहुन्छ र मलाई विश्वास छ तपाईहरु फेरि नेपालको गौरवता र नेपालको पहिचान ताजिकिस्तानमा स्थापित गरेर फर्किनुहुनेछ र एकचोटी हामीले हाम्रो नेपाललाई हाम्रो पुर्खाले कसरी आर्जियो र यो नेपाल कसरी संसारमा कहिल्यै पनि नझुकेको देशमा रहेको छ।
हामी युवाहरू छौँ, खेलाडीहरूले हामीले अलिक गहिरोसँग आत्मसात गर्नुपर्ने अवस्था छ। यो देश कहिल्यै पनि कसैको अन्डर भएन, स्वाधीन र स्वाभिमानी भएर रहेको देश हो। केही कारणले हामीले हाम्रो देशको पहिचान नयाँ ढङ्गले दिन सकिरहेका छैनौँ पछिल्ला केही दशक यता, केही वर्ष यता। त्यसैले तपाईहरूले नेपाललाई एकपटक खेलको रूपमा 1984 देखि सुरु भएको सापमा जसरी राम्रो प्रोफेसनल साथीले देखाउनु भयो, अन्तिम खेल त म पुराका पुरा मैले टिभी स्क्रिनमा आफै बसेर हेरेँ र तपाईहरूले खेल्ने खेलमा पनि मैले नियमित हेर्ने छु र मलाई विश्वास छ तपाईहरू जित्नु हुनेछ र जित्नै पर्छ। हामी जो नेपालीहरू जहिले पनि जित्ने इच्छाका साथ अगाडि बढ्ने, किन जित्ने इच्छा राखेर मात्रै जित्न सकिन्छ। दिमागमा मनमा कुनै पनि कन्फ्युजन नलिएर जितेर आउनुपर्छ भन्ने इच्छा राख्नुहोस्, तर खेल फेरि खेलकै नियमबाट जितिन्छ, यो पनि मलाई थाहा छ। किन अरू जित जसरी पनि जित्न सकिन्छ, तर खेल फेरि खेलकै नियमबाट जित्न सक्ने भएको हुनाले तपाईहरू नियमलाई अंगीकार गर्दै यो तहसम्म पुग्नुभएका तपाईँ खेलाडी साथीहरू, तपाईहरूले त्यहाँ राम्रो अब अस्तिसम्म 16 तारिकसम्म सबैको ध्यान मालदिप्समा थियो, अब सबैको ध्यान फेरि ताजिकिस्तानमा हुनेछ। सबैका हरेक दिन नजर त्यतै हुनेछ। त्यसैले यो कुरा तपाईहरूले सम्झिनु हुनेछ। र मैले अगाडि भने म भर्खर मात्र मन्त्रालयको जिम्मेदारीमा आएको छु। म भाषण गर्न भन्दा काम गर्ने कुरामा विश्वास गर्ने मानिस हुँ र यो क्षेत्रमा तपाईहरूले सँग सहकार बस्ने बेलासम्म तपाईहरूको एउटा राम्रो अभिभावकत्व मात्रै होइन, खेल क्षेत्रको समग्र विकासको लागि मैले पुराका पुरा मेरो समय खर्चिन्छु। यो कुरा पनि म तपाईहरुसँग राख्न चाहन्छु। आज गरिएको निर्णय पनि त्यसकै प्रतिफल, त्यही मेरो स्पिरिटको प्रतिफल हो। सरकारले आज गरेको निर्णय भन्ने कुरालाई पनि तपाईहरुले आत्मसात गर्नुपर्छ। र अरु मैले आज धेरै नभनौं, भर्खर मन्त्रालयमा आएको हुनाले धेरै कुरा बुझ्न र धेरै काम गर्न बाँकी छ र म धेरै जसो काम तपाईहरुको सल्लाहमा गर्नेछु। फेरि किनकि तपाईहरु फिल्ड मार्शलमा तपाईहरु हुनुहुन्छ, लडाईँको अग्र मोर्चामा तपाईहरु हुनुहुन्छ, तपाईहरुलाई नै अनुभव छ के गर्दा जितिन्छ र के गर्दा हाम्रो परिणाम आइरहेको छैन। सामान्यतः खेल मानिसको जीवनको लागि आधारभूत कुरा, मतलब एउटा जीवनको आधारभूत अभिन्न अंग बनाउनु पर्छ स्वास्थ्यको लागि। तर खेलको फेरि पहिचान भनेकै पदकमा अन्तर्निहित छ, फेरि जितमा अन्तर्निहित छ। यो कुरा तपाईहरुले राम्रोसँग बुझ्नु भएको छ। त्यसैले जित्नको लागि के गर्नुपर्छ राज्यले, सरकारले, यो विषयमा म तपाई साथीहरुकै, मेरो लागि त्यो सानो उमेरको र यो ठुलो उमेरको, यो यति वर्ष खेल गरेको र यो यति वर्ष कम खेल खेलेको मैले त्यो हिसाब गर्ने छैन। तपाईहरु प्रत्येक साथीहरुले मन्त्रीजी यो काम गरौँ, यो गर्दाखेरि हामी हाम्रो पुरा शक्ति, पुरा ताकत खेलमा लगाउन सक्छौं र आगामी पुस्तालाई पनि नयाँ सपना र संकल्प गर्न लगाउन सक्छौं भनेर तपाईले जे भन्नुहुन्छ त्यो अनुसार अगाडि बढ्ने मेरो आफ्नो अठोट छ। म तपाईहरुसँग यो कुरा भन्छु। हो तपाईहरुका आफ्ना नम्सहरु होला, तर मेरो अगाडि तपाईहरुसँग नम्स लागू हुँदैन। गुरुको अगाडि, तपाईहरुका प्रशिक्षकको अगाडि तपाईहरुका आफ्ना श्रद्धाहरु, सम्मानहरु आफ्नो ठाउँमा होला। म नीति निर्माण गर्ने हो र तपाईहरुको पोलिटिकल अभिभावकत्व गर्ने हो, व्यवस्थापनको अभिभावकत्व गर्ने हो। त्यसले गर्दाखेरि मसँग तपाईहरुले कुनै बिना हिचकिचाहट यो गर्नुस् मन्त्रीजी, हामी यो गर्छौं भनेर तपाईहरुले भन्नुपर्छ। आगामी दिनमा सबै साथीहरुले, तपाईहरु युवाहरु हुन्छ, 23 वर्ष, तपाईहरुको कथा हो कता भविष्य छ, यो तपाईहरुले भन्नुहुनेछ र त्यो अनुसार म अगाडि बढ्ने छु। र म यहाँ सबै तपाईहरुको सफल यात्रा र त्यो खेलमा पूर्ण विजयको शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद।
विदायी कार्यक्रमका प्रमुख अतिथि माननीय खेलकुद मन्त्रीज्यू, अखिल नेपाल फुटबल सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस टिमका प्रमुख कोच अल्कोहल महाजन लगायत सम्पूर्ण एसिस्टेन्ट कोच जिके कोचहरू, यस्तै गरिकन आज यस टिममा सहभागी हुन गइरहेका सम्पूर्ण खेलाडी भाइहरू, यहाँ उपस्थित पत्रकार मित्रहरूलाई सर्वप्रथम अखिल नेपाल फुटबल सङ्घको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। म सर्वप्रथम अखिल नेपाल फुटबल सङ्घको तर्फबाट माननीय खेलकुद मन्त्रीज्यूलाई हार्दिक बधाई तथा उहाँको कार्यकालको सफलताको म शुभकामना दिन चाहन्छु। पहिला उहाँ हामी साफ जानु अगाडि खेलकुद मन्त्री हुनुहुँदैन थियो, तर हामी जितेर आइसकेपछि उहाँ एउटा चाहिँ खेलकुद मन्त्री भएर उहाँ आउनुभएको छ र हाम्रो सौभाग्य पनि हो। हिजो हामी मन्त्रालयमा गएर मन्त्रीज्यूलाई हामी निमन्त्रणा गर्न गएका थियौँ। उहाँले एकदमै सकारात्मक रूपमा चाहिँ हामीलाई चाहिँ उहाँले ल म जसरी पनि आउँछु, म खेलाडीहरूलाई एकदमै स्वागत गर्न पनि आउँछु, सिनियर टिमलाई, र म अन्डर-23 टिमलाई म बिदाई पनि गर्न आउँछु भन्ने जुन एउटा भावना उहाँले हामीलाई प्रकट गर्नुभयो, यसले हामी एकदमै हौसलित छौँ। यसले हाम्रो खेलाडीहरूलाई धेरै हौसला बढाएको छ र उहाँले अघि न भन्नु पनि भयो, उहाँले आजै क्याबिनेट बैठकमा चाहिँ उहाँले आज साफमा सफलता हासिल गरेर आउनुभएका ऐतिहासिक विजय होइन, विजय नभनौँ सेकेन्ड हुनु पनि हाम्रो लागि ठुलो हो। किन भन्दाखेरि साफ च्याम्पियनसिपमा अहिलेसम्म हामी सेकेन्ड भएका थिएनौँ र यो चाहिँ ऐतिहासिक सेकेन्ड भएर हामी आएका खेलाडीलाई उहाँले एउटा चाहिँ क्याबिनेटमा एउटा चाहिँ प्रस्ताव लानुभएको छ 5 लाख दिने भन्ने कुरा। त्यसको लागि चाहिँ म अखिल नेपाल फुटबल सङ्घ एकदमै धन्यवाद दिन चाहन्छु उहाँलाई। अब हाम्रो यो टिम भोलि जाँदै हुनुहुन्छ, अब हाम्रो टिमलाई पनि म एकदमै यस्तै एउटा राम्रो नतिजा ल्याउनको लागि म शुभकामना पनि दिन चाहन्छु। हाम्रो खेलाडीहरूले धेरै मेहनत गरिरहेका छौँ। दसैँको बेलामा पनि सबै आफ्नो घर परिवार छोडेर एउटा देशको लागि के गर्नुपर्छ भन्ने हिसाबले हाम्रो सम्पूर्ण भाइहरू आफ्नो परिवार, दाजुभाइ, छरछिमेकी सबैलाई छोडेर हामी निरन्तरता दसैँको टाइममा पनि हामी यो टुर्नामेन्टको लागि हामीले ट्रेनिङ गरिरहेको कुरा पनि म मन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। र यसले हाम्रो खेलाडीहरूको मनोबल पनि उच्च छ। र किन उच्च छ भन्दाखेरि अहिले भर्खरै साफ च्याम्पियनसिपबाट फर्किनुभएका 6 जना अन्डर-23 का खेलाडीहरूले अब यो टिम्समा जोइन गर्दैछ। यो 6 जना खेलाडीले गर्दाखेरि पनि हाम्रो सम्पूर्ण टिमलाई थप चाहिँ मनोबल बढेको छ। अब हामी भोलि प्रस्थान गरेर हामी 22 तारिकमा हामीले एउटा इन्डोनेसिया टिमसँग पहिला हाम्रो मैत्रीपूर्ण खेल हामीले खेल्ने पनि एउटा कार्यक्रम बनाएको छ। यो मैत्रीपूर्ण यो खेलले पनि हाम्रो खेलाडीहरूलाई एउटा अनुभव, यसले पनि निश्चित रूपमा अनुभव चाहिँ दिन्छ भन्ने मैले लागेको छ। यो म्याचले गर्दाखेरि अब हाम्रो क्वालिफायर्सको चाहिँ 3टा म्याच, हाम्रो फर्स्ट म्याच 25 तारिकमा हामी इरानसँग खेल्न गइरहेछौँ। एउटा एकदमै बलियो टिम, एसियाको बलियो टिमसँग खेल्न गइरहेका छौँ भन्दा त्यसको 2 दिन रेस्टपछि हामी लेबननसँग हामी खेल्न गइरहेछौँ र त्यसपछि फेरि 2 दिन रेस्टपछि हामी फेरि ताजिकिस्तान आयोजक टिमसँग हामी खेल्न गइरहेछौँ। र हामीलाई के लाग्छ भन्दाखेरि यो एएफसी अन्डर-23 क्वालिफायर्समा हामी टप नभए तापनि हामी चाहिँ नि बेस्ट रनर्स अपको रूपमा हामी क्वालिफाई हुन सक्ने सम्भावनाहरू मैले देखेको छु। र यो यसले गर्दाखेरि जुन आज मन्त्रीज्यूले जुन एउटा चाहिँ नि हौसला जुन प्रदान गर्नलाई व्यस्तताका बावजुद पनि आज उहाँ यहाँ आउनुभएको छ, यसले पनि निश्चित रूपमा हाम्रो खेलाडीहरूको चाहिँ मोटिभेसन यसले एकदमै उच्च बनाएको छ भन्ने मलाई लागेको छ। र म अन्तमा आफ्नो व्यस्तताका बावजुद पनि एउटा चाहिँ खेलकुद मन्त्रीज्यू, माननीय खेलकुद मन्त्रीज्यू एउटा खेलाडीहरूलाई माया गरेर यहाँसम्म आउनुभएको छ, त्यसको लागि पनि म माननीय खेलकुद मन्त्रीज्यूलाई अखिल नेपाल फुटबल सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई एकदमै धेरै धन्यवाद दिँदै र यो आज यो विदायी कार्यक्रम
यही समाप्त भएको घोषणा गर्दै एउटा चाहिँ ग्रुप फोटोको लागि पनि म आग्रह गर्न चाहन्छु। छोटो तयारीको बावजुद खेल्न जाँदैछ होइन, कस्तो भएको छ टिमको तयारी चाहिँ भन्नु? धन्यवाद। अब जुन छोटो समय चाहिँ एकदम छोटो समय हो मेरो लागि, यो टिमको लागि, एफसी अन्डर 23 टिमको लागि। विशेष रूपमा अब यो ग्रुपमा ग्रुप बीको एकदमै टफ टिम छ होइन। एउटा इरान भनेको टिम एउटा नट ओन्ली द एसियाको लेभल, दे आर द युरोपियन होइन वर्ल्डकै टप 22 को फिफा ऱ्याङ्किङमा भएको टिमसँग खेल्नु गइरहेछ। तसर्थ यो समय चाहिँ एकदमै छोटो हो। तसर्थ त्यसले गर्दाखेरि अलिकति अलिकति चाहिँ तयारी चाहिँ जुन सोचेअनुसारको त्यो भइरहेको अवस्था छैन। र त्यसको बावजुद पनि जुन यो साफ नेपालको सिनियर नेसनल टिममा जुन 6 जना खेलाडी पनि त्यसमा आबद्ध भएको हुनाले आज मात्रै भर्खर आइपुगेको छ। र त्यसरी यो फुटबल गेम चाहिँ इन्डिभिजुअल नभएर टिम गेम भएको हुनाले एकदमै यो कुनै एउटा फ्रेन्डली म्याचेस पनि खेल्नु नपाइरहेको अवस्था भएको हुनाले अलिकति टिम सेटअप गर्नलाई मलाई कठिनाइ भएको छ। आशा छ अबको त्यहाँ पुगिसकेपछि दिउँसम्ममा इन्डोनेसियासँग U23 टिमसँग एउटा खेल्ने प्रोग्राम छ। त्यसबाट पनि अलिकति भए पनि अब आफ्नो टिम कस्तो कुन लेभलमा छ भन्ने कुरा त्यसले पनि निर्धारण गर्छ। र अलिकति समय अलिकति अभाव पनि भएको हो होइन। यो जस्ट 1 महिनाको मात्रै तयार, त्यसमा पनि यो U23 को खेलाडीहरू चाहिँ अलिकति सेलेक्सन प्रोसेसमा चाहिँ अलिकति कठिनाइ चाहिँ भएको थियो। र जुन खेलाडीलाई अलिकति सेटअपमा राखेको थियो त्यो खेलाडी पनि कुनै मेडिकल पार्टबाट चाहिँ अलिकति आउट भएको अवस्था भएको हुनाले त्यसले चाहिँ अलिकति कठिनाइ चाहिँ भएको अवस्था छ। तसर्थ अब आगामी योलाई चाहिँ सक्दो चाहिँ होइन यो ग्रुपमा चाहिँ अब सक्दो प्रयास गरिन्छ, सक्दो राम्रो रिजल्ट ल्याउनको लागि प्रयास गरिन्छ। र यसले चाहिँ अब भर्खरै जुन आज मात्रै पर्खनु भएको जुन सिनियर नेसनल टिमबाट जुन हामी नतिजा लिएर उत्साह उमङ्गका साथ हामी आएको छौँ, त्यसले पनि एउटा ऊर्जा थपेको जस्तो मलाई लागेको छ सम्पूर्ण टिमलाई नै। त्यो अनुसारले पनि अलिकति मोटिभेट भएको पनि छ केटाहरू अलिकति। त्यसले गर्दाखेरि राम्रो आफ्नो क्षमताका जुन निर्देशन दिए अनुसारले खेल्यो भने पनि राम्रो नतिजाको लागि आशा गर्न सकिन्छ। साफ च्याम्पियनसिपको 6 जना होइन, त्योभन्दा बाहेक भन्न सिनियर टिमबाट खेलिरहेको 5 जना थप खेलाडी छन्। 11-12 जना चाहिँ सिनियर टिमको अनुभव भएको खेलाडी हुन्छ। कतिको सजिलो हुन्छ यस्तो त्यो सिनियर खेलेको खेलाडी? अब यसो छ, यो अब सजिलो मात्रै होइन कि मैले भने नि अब तपाईँको यो ग्रुपमा त्यो तिनटै टिम हामीभन्दा धेरै नै स्ट्रङ टिम छ। एउटा फिफा ऱ्याङ्किङको त्यो 22औं 97 लेबनान र 118 118औं ताजिकिस्तान होम ग्राउन्ड त्यो टिमसँग हामीले खेल्नु भनेको धेरै नै एकदमै प्रब्लम छ होइन। बाहिर गइदिनु न बोल्नलाई। त्यो समय त्यसले गर्दाखेरि अलिकति चाहिँ त्यो टिमहरूसँग खेल्नको लागि अलिकति हामीसँग तयारी मैले भने नि विगतमा जुन तयारी गर्यो अहिलेको U23 को तयारी पर्याप्त मात्रामा छैन। र अहिले मैले टिम लिनैमै मैले पहिल्यैदेखि भनेको थिएँ 3 महिना अगाडि मलाई टिम दिँदाखेरिको मेरो प्रोग्राम प्लानिङ अनुसारको चाहिँ एउटा लक्ष्य थियो। र मलाई अन्ततको त लास्टमा आएर मात्रै 1 महिना अगाडि मात्रै यो टिम दिएको हुनाले जति जुन ट्रेनिङ सुचारू गर्नुपर्ने, जति जुन पर्याप्त मात्रामा उनीहरूलाई ट्रेनिङ फिटनेसदेखि लिएर उनीहरू टेक्निकल ट्याक्टिकल गेमको एनालाइसिस गर्नुपर्ने, फ्रेन्डली म्याचेस गर्नुपर्ने त्यो नभएको अवस्थाले गर्दा अलिकति कठिनाइ भइरहेको अवस्था थियो। र अलिकति भने जस्तै तपाईँ 6 जना यो सिनियर टिमबाट भर्खर फर्केको छ, अरू पनि खेलिरहेको कन्फिडेन्स यो एक्सपिरियन्स एक्सपोजर भएको खेलाडी भएको हुनाले आशा गर्न सकिन्छ होइन। तर त्यसको लागि त अब अलिकति जुन फर्स्टको म्याचको जुन हाम्रो इन्डोनेसियाको फर्स्ट म्याचको जुन कमजोरीको बावजुद नै अनि मूल्याङ्कन गरेर खेल्न सकिन्छ। प्लेइङ 11 छनौट गर्न चाहिँ कतिको कठिन हुन्छ होला? अब त्यही त यो जुन 6 जना भर्खर प्लेयर आएको छैन होइन, उहाँहरूको जुन यो 6 जना प्लेयरले खेलेको अहिले साफ च्याम्पियनसिप भनौँ त्योभन्दा तयारी कतारमा गएको फ्रेन्डली म्याचेस ओमानसँग गएको फ्रेन्डली म्याचको आधारमा पनि खेलाउन त्यति गाह्रो चाहिँ हुँदैन होइन। किनभने सिनियर टिममा खेलिरहेको अवस्था भने डेफिनेटली तिनीहरू राइट प्लेसमा राइट म्यान चुज गर्ने हो, त्यसमा गाह्रो त्यस्तो चाहिँ छैन होइन। तर कुनै पोजिसनमा अलिकति त्यही भनेको टाइमको जुन ड्युरेसन अवधि नपुगेको हुनाले अझ एक्सपोजर एक्सपिरियन्स नभएको हुनाले अझ एक दुईवटा पोजिसनमा चाहिँ अलिकति कठिनाइ भइरहेको अवस्था छ। तर अब मेन हामीले विकल्प छैन, अहिले समय छैन, त्यही आशा गरौँ यिनीहरूलाई नै अब कसरी हुन्छ त्यो युटिलाइज गर्नु सक्छ। 16 अन्डर 16 अन्डर 19 होइन त्यो टुर्नामेन्टहरूमा चाहिँ हामीले अलिकति राम्रो नतिजा ल्याउँछौँ। अन्डर 23 मा चाहिँ विगतदेखि एकदम स्ट्रगल गर्नु पर्दा चाहिँ यो फरक चाहिँ किनभने आफै पनि कोच भइसकेको छ। एकदमै राम्रो प्रश्न, मैले एकदम विशेष धन्यवाद दिन चाहन्छु। यो विषयमा चाहिँ अन्डर 16 र अन्डर 19 भनेको यो साउथ एसिया मात्रै होइन, एसियन लेभलको सबैजनाको त्यही लेभल हुन्छ, ग्रोइङ होइन प्रोसेस युथ लेभलको भन्छु। त्यसपछि अन्डर 19 पछि 23 भनेको अलमोस्ट सिनियर र प्रोफेसनलिजम होइन, उनीहरूको जुन तिनीहरूको जुन लिगको स्ट्रक्चर नै व्यवसायीकरण भइरहेको हुन्छ।
त्यसको ज्वलन्त उदाहरण तपाईँको भारतको फुटबल हेर्नुहोस् तपाईँको सिनियर टिममा 23को अब त्यसमा त्यो त्योभन्दा पनि अझै यो उहाँहरूको भनेको त झन्डै ठुलो उहाँहरू अन्डर 19देखि सिनियरसम्म प्रोफेसनल पनि धेरै नै भिन्नता ज्ञाप हुन्छ त्यसमा अब इन्फ्रास्ट्रक्चरदेखि लिएर होइन टेक्निकल ट्याक्टिकलदेखि लिएर सम्पूर्ण कोचिङ स्टाफदेखि लिएर उसमा इन्भेस्टदेखि लिएर होइन स्पोन्सरदेखि सबै कुरामा त्यसमा आधार हुन्छ नतिजा ल्याउनुले तयारीको लागि होइन सबै कुरा इन्भेस्ट नै हो तपाईँ अहिले विश्व समुदायको फुटबलमा हेर्नुहोस् सबैले लगानी गरेको छ त्यसको रिटर्न छ नि अहिले नेसनल टिममा पनि त्यो यो साफ च्याम्पियनसिपलाई भनेर विगत 1 वर्षदेखि हामी लगातार तयारी थियौँ नि त त्यही अनुसार जसरी तयारी गरेको त्यो अनुसारको प्रतिफल आएको छ नि त त्यही हो र अहिले पनि त्यस्तो गरेको खण्डमा अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा चाहिँ एकदम ढिला टिम पाउँदा अलिकति आफूलाई भनौँ न आफ्नो जुन पुरानो रेकर्ड छ त्यसमा चाहिँ असर पर्छ जस्तो लाग्दैन अवश्य पनि यो त एकदमै मैले भनेको पनि थिएँ मैले म्यानेजमेन्टमा त्यो सहमत थिएन मैले त पहिला भन्दाखेरि 3 महिना अगाडि नै मलाई टिम सुम्पिने दिने कुरा थियो त्यस पश्चात अलिकति उहाँहरूले केही सम्पर्कमा भएन अहिले अन्ततको त लास्ट 1 महिना अगाडि मात्रै यसो टिम दिने निर्णय गरिसकेपछि मैले पनि अब नकार्न सकेन एउटा आफ्नै त्यही जिम्मेवारी भइसकेपछि त्यही टिम हेरिसकेको हुनाले तर त्यसमा अब च्यालेन्जलाई अगाडि सामना गरेर अगाडि जानुपर्छ भाइहरू हिँड्ने होइन त्यो तर्क मानेर मैले अगाडि बढ्ने मैले निर्णय गरेको छु र त्यही हो एउटा चाहिँ मैले चाहिँ यो कम्पिटिसन खेल्नु जान अगाडिभन्दा 10 दिन अगाडिको एउटा 2टा फ्रेन्डली म्याचेस मैले माग गरेको थिएँ त्यो अलिकति सम्भव नभएर अलिकति मलाई चाहिँ अलिक कठिनाइ भइरहेको अवस्था छ र अब 2 दिन अगाडि मात्रै यो फ्रेन्डली म्याचेस भइरहेको अवस्था छ त्यो पनि अलिकति पर्याप्त मात्रामा समय पुगेन अब हेरौँ आशा गरौँ त्यसैमा चाहिँ अब अलिकति यो इन्डोनेसियाको फ्रेन्डली म्याचेसको आधारमा हामी टिम छाया गर्छौँ जस्तै हाम्रो 23 को विगत खासै राम्रो छैन होइन यसमा नि बलियो टिम छ हजुरले चाहिँ के सोच्नु भन्नु भएको छ यो समूहबाट चाहिँ अब त्यही भनेको मैले भने नि अब टार्गेट भनेर मैले कुनै 7 गेम्स साउथ एसियन टुर्नामेन्टहरू त्यो खेल्न गएको छैन तर तपाईँहरूलाई पनि थाहा छ ग्रुपमा कस्तो टिमहरू छ तिनीहरूसँग त अब सक्दो होइन राम्रो प्रदर्शन गर्ने राम्रो पोइन्ट गेन गर्ने हो र ग्रुप फर्स्ट नभए तापनि ग्रुप कठिनाइ त एकदम गाह्रो छ कसरी हुन्छ ग्रुप सेकेन्डलाई भए पनि हामी टार्गेटमा जाने त्यही नै हो लक्ष्य त्योभन्दा अर्को विकल्प छ अन्त यो छनौटमा चाहिँ कुनै प्लेयरहरू त्यस्तो इन्जर्ड कारण के कारण गुमाउनु पर्यो आफूलाई चाहिएको प्लेयर त्यस्तो छ 2-3जना प्लेयरहरू छन् जस्तै अब मानवलाई नेसनल टिममा खेलेर विकास खवास एकदमै स्ट्रङ एन्ड फिजिक्स सबै चिज भएको अशोक थापादेखि लिएर अरू 2-3जना प्लेयर छ र अरू पनि प्लेयर छुटेको छ तर त्यही यो समय अन्डर 23 उनीहरूको डकुमेन्ट्सदेखि लिएर सबै चिज इलिजिबल हुनुपर्ने त्यसले गर्दाखेरि पनि अलिकति 2-4जना प्लेयरहरू छुटेको अवस्था छ धन्यवाद टिमको तयारी कस्तो भएको छ भन्दैन टिमको तयारी ओभरअल अब हामीले जुन टाइम मागेको थियौँ होइन त्यो टाइम हामीले अब पाएनौँ र पनि अब हामीले एउटा राम्रो प्रिपरेसन गरिरहेको छौँ स्टार्टिङ फेजमा चाहिँ अलिकति हाम्रो प्लेयर सिलेक्सन गर्नु अलिक टाइम लाग्यो होइन अब त्यसपछि चाहिँ हामीले फिटनेसमा ध्यान दियौँ एन्ड देन फिटनेसपछि हाम्रो टेक्निकल पार्टमा आयौँ एन्ड देन प्लस अब हाम्रो 6जना नेसनल टिमबाट आइसकेपछि चाहिँ अलिकति हाम्रो होप चाहिँ के छ भने एउटा हाम्रो राम्रो यङ टिम बन्छ जस्तो लाग्छ मलाई चाहिँ जुन अहिले 6जना प्लस पोइन्ट भएपछि चाहिँ आफूले योभन्दा अगाडि साफ च्याम्पियनसिप जित्दा क्याप्टेन्सी गर्छौँ भएको छैन हजुर अन्डर 18 को चाहिँ हामीले चाहिँ हाम्रो प्लेयरहरू पनि हुनुहुन्छ होइन अब हाम्रो टिममेटहरू हुनुहुन्छ हाम्रो जस्तै अब अभिषेक रिजालदेखि लिएर एरिक बिस्टहरू हुनुहुन्छ होइन अब हाम्रो एसएसएङदेखि लिएर सबै एउटा राम्रो टिमको कम्बिनेसन छ भनौँ हाम्रो अब अन्डर 18 खेलेको प्लस अब हाम्रो योभन्दा लास्ट सिजन हाम्रो नेपालमा अन्डर 18 भएको प्लेयरहरू भाइहरू पनि हुनुहुन्छ होइन एउटा राम्रो यङ टिम छ अब आशा छ अब राम्रो रिजल्ट आउँछ होला हाम्रो नेसनल टिमबाट खेल्छ प्लेयरहरू पनि छन् होइन त्यस्तो अवस्थामा आफू क्याप्टेन सम्हाल्दा च्यालेन्ज के छ अभियसली अब च्यालेन्ज भन्ने कुरा हरेक गेममा नै हुन्छ होइन अब तपाईँको इन्टरनेसनल म्याचमा मात्रै होइन नेसनल म्याचमा पनि अब हाम्रो च्यालेन्ज त भइहाल्छ प्लस अब हाम्रो अलिकति टिम कम्बिनेसन नमिल्छ कि जस्तो एउटा चाहिँ भइरहेको छ प्लस अब नेसनल टिमको 6जना भएर पनि हाम्रो एउटा मोरल हाई पनि भएको छ जुन अब हाम्रो यहाँको प्लेयरहरूभन्दा अभियसली प्लस पोइन्ट त भइहाल्छ नै अब 6जना आएपछि र एउटा सबैले एउटा टिम बनेर चाहिँ खेल्यो भने चाहिँ अभियसली हाम्रो एउटा राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ हाम्रो 3वटै प्रतिद्वन्दी चाहिँ एकदम बलिया टोली छन् एसियामा हजुर हाम्रो प्लानिङ के बनाएको छ टिमले एउटा त्यो चाहिँ प्लानिङ चाहिँ अभियसली अब हाम्रो क्वाली हुने नै प्लानिङ छ होइन किनभनेपछि अब हामीभन्दा अभियसली स्ट्रङ इरान अब ताजिकिस्तान अब लेबनन भनेको हामीभन्दा धेरै माथिको टिम हो तर अब हामीले माथिको टिम भन्दैमा अब डराएर खेलेर हुँदैन होइन र अब एउटा हामीले एउटा आफ्नो सक्दो एफोर्ट दिएर अब हामीले उनीहरूलाई कसरी फाइट गरेर चाहिँ आफ्नो पोजिसन लिन सक्छौँ किनभने चाहिँ अब आउने चिन्डै देशहरू पनि उहाँ पनि क्वाली हुनलाई नै आउनुभएको हो प्लस अब उहाँले एकदम धेरै महिनाबाट ट्रेनिङ पनि गरेर पाइरहनु भएको छ अभियसली उहाँको टिम एकदमै राम्रो भइसकेको छ र पनि अब एउटा हाम्रो राम्रो रिजल्ट आउँछ कि भन्ने हाम्रो एउटा आशा छ जुन अहिले यो हाम्रो जुन यङ टिमले चाहिँ देखाइरहेको छ थ्याङ्क यू